बदलामा मुस्कान फर्काउँछु घर बदनाम बदलामा सम्मान फर्काउँछु। धन्यवाद, नमस्कार। आज मिति 2078 साल भाद्र 10 गते बिहीबार 10 दिने उद्घोष तारिखको समापन समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम उद्घोषक जमुना खासुको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। उद्घोषण क्षमताको विकास गर्ने तथा प्रमाण पत्र वितरण गर्ने प्रमाण पत्र सँगै मायाको चिन्ह वितरण गर्ने उद्देश्यका साथ यस कार्यक्रमको सञ्चालन भइरहेको छ र यस कार्यक्रममा अथवा यस तालिममा 20 वर्षदेखि 40 वर्षको युवा वर्गलाई लक्षित गरेर यो तालिम सञ्चालन गरिएको थियो र यहाँहरू सम्पूर्णमा अवगत नै छ यो कार्यक्रम मैले लाइफ एजुकेसनको सवालमा नै सञ्चालन भइरहेको छ र यसै गरी अब मैले म कार्यक्रमलाई ढिला नगरी औपचारिक ढङ्गले अगाडि बढाउने अनुमति चाहे। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म यहाँहरूकोमा आसन ग्रहणको क्रमलाई जोड्न चाहिरहेको छु र आसन ग्रहणको क्रममा हामीलाई कार्यक्रमलाई कार्यक्रमको शोभा बढाउनलाई कार्यक्रमलाई सौहार्दपूर्ण वातावरणमा समापन गर्नको लागि हामीलाई सभाध्यक्षको आवश्यकता पर्ने हुँदा सभाध्यक्षको भूमिकामा आसन ग्रहण गरिदिनु न म यसै लाइफ एजुकेसनका सिइओ दिनेश खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनु पनि म विनम्र अनुरोध गरे र यसै गरी आसन ग्रहण ग्रहणकै क्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न म यसै लाइफ एजुकेसनका प्रशिक्षार्थी तुलसीराम पाण्डेज्यूलाई पनि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अतिथिको रूपमा अर्का प्रशिक्षार्थी हुनुहुन्छ हाम्रा श्री सृजना कुँवरज्यू, उहाँलाई पनि म आसन ग्रहण गर्न अपिल गरे। यसै गरी आसन ग्रहणकै क्रममा म यसै लाइफ एजुकेसनका फन्ड डेस्क अफिसर श्री निशा छेत्रीज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। अब भने आसन ग्रहणको कार्यक्रमलाई म आवश्यकता अनुसार पुनः जोड्नेछु भन्ने हजुरलाई अवगत गराउँदै कार्यक्रमलाई अझ अगाडि बढाउँदैछु र हामी राष्ट्र प्रेमी हौ, हामीलाई राष्ट्रको माया लाग्छ, हामीले घर छोड्छौँ तर घर बिर्सदैनौँ, हामी देश छोड्छौँ तर देश बिर्सदैनौँ हो। त्यसै कारणले देशलाई माया गर्ने हामी देश प्रेमीले अब एकचोटि आआफ्नो स्वस्थानबाट उठेर राष्ट्रिय गानमा पनि सैनिक भौँ। हाम्रो देशको स्थान राष्ट्रिय गान एकचोटि पक्कै पनि सम्झिनै पर्छ, गाउनै पर्छ। अब पनि हजुरहरूलाई म आफ्नो स्वस्थानबाट उठेर राष्ट्रिय गानमा सैनिक भइदिनु न विनम्र अनुरोध गर्दछु। सभा अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू, मेरा साथीहरू, सहभागी साथीहरूमा म कल्पना गुरुङको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। यस सभाका सभापति महोदय, यस कार्यक्रममा प्रमुख अतिथि विशिष्ट अतिथि र सम्पूर्ण पत्रकार मित्रहरू, आयोजक साथीहरू र सम्पूर्ण तथा सज्जन वृन्दहरू, म तुलसीराम पाण्डेको तर्फबाट नमस्कार गराउन चाहन्छु। म आज लाइफ एजुकेसनद्वारा आयोजित दस दिने उद्घोषक क्षमता विकास तर उद्घोषक तालिममा 10 दिनसम्म निरन्तरता आएर यहाँ हजुरहरूसँग धेरै कुराहरू साट्ने सिक्ने काम गरेको छु र यस म यहाँभित्र पस्दाखेरि मलाई यस्तो आफैमा डर थियो कि म उठेर बोल्न पनि सक्छु जस्तो पनि लागेको थिएन। मलाई डर थियो, मलाई बोल्न सास आउँथ्यो तर छाती फुलिन्थ्यो। त्यो स्थितिबाट हामी यहाँसम्मलाई एक दिन दुई दिन त यस्तो गाह्रो भयो कि आजै छोडौँ जस्तो पनि भइसक्यो। त्यस्तो स्थितिबाट पनि पार लाग्दा गरे कसो सकिँदैन र आँटो त गर्ने हो भन्दा त्यसै कारणले अगाडि बढ्दै बढ्दै गएर आज 10 दिनमा पुग्यो। 10 दिनमा सफलता गर्नु र अब यस्ता कार्यक्रमहरू त चलाउन सकिन्छ भन्ने आँट र जोसका साथ अगाडि बढ्न बढिएको छ। अब कार्यक्रमहरू जो जस्तो स्थिति पर्दा पनि अरूलाई के हो भन्नुभन्दा पनि आफै त्यसरी हो भन्ने सकिने आँट र हौसला बढेको छ।
यो हौसला प्रदान गर्नुहुने दाई एन्जेल सेवा प्रोभाइडर दिनेश पाण्डेजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई उहाँको व्यस्त समयलाई पनि धेरै समय समय दिएर समयको बावजुदलाई समयलाई पनि ख्याल नगरी उहाँले हामीलाई धेरै समय लामो समयसम्म पनि पर्सिएर दिँदै दिँदै हामीलाई सहयोग गर्नुभयो धेरै। त्यसै कारणले हामी छोटो समयमा पनि यसरी आएर बोल्न सक्ने हाम्रो आँट र हौसला बढाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आज दसौँ दिनको दिन हामीले यसरी यो यति छोटो समयमा हामी एउटा गाउँले परिवेशबाट आएको मान्छे यसरी बोल्न सक्छौँ भन्ने त हामीलाई कल्पना पनि गरेका थियौँ। हामीलाई यस्तो थियो कि अब कसै उसलाई के भयो उठेर बोल्न भनेको त छाती फुलेर मान्छेलाई डराउनु पर्ने स्थिति थियो। यो सबै यो स्थितिलाई बाहिर निकालिदिएर सबैका माझमा राख्ने यस्तो अवसर जुटाइदिनु भएकोमा लाइफ एजुकेसनका प्रोग्राम दिनेश पाण्डेजीलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार। पछि पढेका र हौसला ऊर्जा दिनुभयो जुन लाइफ के हो भन्ने कुरा यहाँ बोल्न मात्र होइन हाम्रो हरेक कुराहरू पोसाकबाट लिएर यो संसार यस्तो छ हाम्रो हरेक कुराको ऊर्जा दिनुभयो हुन मेरो यतिका विषय वर्ष पढ्न लाग्यो योसम्म गर्न नसकेको
गर्दै गयो। 10 दिनले मेरो जीवनको ऊर्जा मैले कहिले पनि भुल्न नसक्ने एउटा उपहार मैले दिएर जाँदैछु। त्यो नै मेरो सबै ठुलो उपहार हुनेछ कि मलाई यतिको मलाई बोल्न सक्ने बनाउनु भयो, यतिको यहाँसम्म आएर जुन ममा थियो मेरो मैले सबै कुरा पाएको थिएँ जीवनमा, मेरो सर्टिफिकेट पाएको थिएँ, पेसालाई पनि मैले पाएँ, सबैले सफल भए, तर म सन्तुष्टि थिएन। सन्तुष्टि नभएपछि मान्छेलाई मानसिक तनाव हुन्छ, मानसिक तनाव भएपछि आफूलाई केही गर्न पनि हिँड्दा कहाँ कार्यक्रम भएपछि टेन्सन, पहिला भोलि कार्यक्रम हुन्छ म आफ्नै टेन्सन बोकेर आउँछ। अब मलाई म शिक्षक हुँ, अब मलाई चाहिँ बोल्न नभए के बोल्ने, धन्न मलाई भाग्य मलाई के समय मलाई बोल्नसम्म मलाई पढेको थिएन वा स्कुलतिर प्रोजेक्टमा जानु पर्यो। प्रोजेक्टमा पनि मेरो काठमाडौँ प्रोजेक्टमा थियो, काठमाडौँ यो 14 यो अञ्चलका सबै यो बुटलबाट चिप सबै रूपन्देही जम्मै ठाउँको थुप्रै मान्छेहरू भेला हुनुभयो, त्यहाँ 100 बढी त्यहाँ मलाई बोल्न लगाउनु भयो। म त आतेर एउटा कविता गर्थेँ, कविता 2 मिनट बोलेँ अनि एक बोलेँ अनि मैले चाहिँ चिच्छु र मैले चाहिँ आफू चाहिँ उम्किएको हो, म त्यतिखेर बोल्न सकेन। अनि उहाँ अरूहरूले पनि भन्नुभयो कस्तो बोल्न नसक्ने, बोल्न पनि मैले मेरो कमजोरी चाहिँ मैले चाहिँ यो फेस टु फेस हेर्न नसक्नु मेरो कमजोरी थियो, अनि फेस टु फेस हेर्न नसक्नु भोकी पर्नु, अनि मैले चाहिँ बोल्नलाई माया भन्छ डराउनु, अनि यस्तो खै किनकि मेरो सबै कुरा कमजोरी थियो, एउटा मात्रै कमजोरी होइन। अनि बोल्न लाग्यो भने अब आतेर होला अकमक अकमक भइरहन्छ, यहीँ पनि सरले कतिपल्ट भन्नुभयो अकमक पनि भयो यस्तो भयो म बोल्न त्यो डर होला, त्यसैले मेरो सबै कुरा कमजोरी थियो जसले मलाई आफूलाई एकदमै भिन्नता आफूलाई एकदमै तनावमा म थिएँ, म कसरी अगाडि बढ्न सकूँ, किन म यस्तो भएँ भन्ने अब सानैदेखि म पनि बानी त्यस्तै नै भएर होला। तर चाहिँ संसार त्यस्तै चल्ने रहन्छ, जतिसुकै सर्टिफिकेट जतिसुकै पेसा जे भए पनि बोल्न पर्ने रहेछ र आफू चाहिँ जब जो बोल्छ बल्ल आफ्नो पहिचान हुने रहेछ भन्ने कुरा मैले धेरै नै अनुभव गरिरहेको छु। अनि माया खोजेमा धेरै डराउने अझ मान्छे सामु यो भेलामा झन् म त्यसै काम नै अनि के भोलि के कहिले बानी नपरेको यो मलाई एकदमै नयाँ यो कहाँबाट आयो यस्तो हुने मलाई यस्तो किसिमको डरको महसुस भएको थियो जुन मैले त्यो सफलता मैले पाएको छु यो लाइफ यो यो एजुकेसन यो प्रति जुन हाम्रो प्रशिक्षक दिनेश सरप्रति म धेरै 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 म धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमहरू अझै आओस् र मलाई अझै पनि समय मिल्यो भनेर मेरो भाग्य र साथ दियो, समय मिल्यो भने म आगो पनि पढ्छ मलाई पढ्न इच्छुक छ तर मेरो समयले कतिको मिल्छ मेरो अब यहाँ कार्यक्षेत्र मेरो यहाँ छैन, समय मिलेछ भने म सब भर म फेरि पनि यहाँ त आज त अब हाम्रो यो अन्तिम दिन आज अब यो छोडेर गए पनि हाम्रो सम्झना सधैँ रहिरहन्छ, फेरि पनि म चाहिँ प्रयास गर्नेछु, फेरि पनि म यही बोल्ने कलालाई अगाडि बढाउन चाहन्छु र मलाई समय अब मिलेछ भने म बढ्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई नै जो जो पछि पढेको जो जो मैले देख्छु उहाँहरूलाई पनि हौसला गर्छु कि बोल्नुपर्छ सिक्नुपर्छ र बोल्ने जुन सिकाउने कला सिकाउने यो हाम्रो ट्रेनिङ सेन्टर छ राम्रो हुनुहुन्छ हाम्रो शिक्षक, हामीलाई समय मात्र हेर्नु भने सरले कि हाम्रो टाइमभन्दा पनि हामीले जति हामीले बिगारे पनि हामीलाई समय दिनुभयो हामीलाई आफ्नै किसिमको हुन पनि सरमा हुनेको गुण चाहिँ त्यो एकदमै राम्रो हो। शिक्षक भएपछि साथी जस्तो बनेपछि बल्ल पो हाम्रो भित्रको मनको पीडा चाहिँ बोल्न सकिने रहेछ, सरको जुन यो सिकाउने तरिका पनि धेरै राम्रो छ, त्यो तरिका मैले पनि म शिक्षक भएको नाताले म सर्व मैले चाहिँ मैले फलो गर्नेछु त्यो उहाँहरूले जुन रिसाउनु भएन जति हामीले बिगारे पनि यस्तो भन्नु हामीमा कमी कमजोरी बताइदिनु भयो फिडब्याक त्यही राख्नुभयो समयभन्दा पनि बढी नै उहाँले गर्नुभयो सबै कुराले हामीलाई चाहिँ समय उहाँले दिनुभएकोमा उहाँले यो ट्रेनिङ मात्रै हेर्नु भएन कि हाम्रो लागि एउटा ऊर्जा कसरी हामीले बोल्न सकौँ भन्ने उहाँले चाहिँ एकदमै मेहनत गर्नुभएको छ। यो सफलताको चाहिँ सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सफलता हासिल गर्न सकिन भनेर पछुता हुन नपरोस् भनेर म सम्पूर्णमा अग्रिम शुभकामना व्यक्त गर्दछु र अब भने लीला नगरी फेरि अर्को मन्तव्य हजुरहरूको सामु जोड्न गइरहेको छु। अब भने आफ्नो मन्तव्य प्रस्तुत गर्नुको लागि मन्तव्य यहाँनिर पस्काउनुको लागि म निम्ताउन चाहन्छु यसै कार्यक्रमका अतिथि न्यू लाइफ कलेजका लेक्चरर श्री दिपक भण्डारीज्यूलाई कृपया सम्पूर्णले ताली बजाएर साथ दिनु न म फेरि पनि आग्रह गरेँ। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू
विशेषतः लाइफ एजुकेशन द्वारा आयोजित यस उद्घोषण कार्यक्रमका सभाध्यक्ष आदरणीय व्यक्तित्व दिनेश खड्का, उहाँ प्रशिक्षक, मोटिभेटर र विभिन्न सल्लाह सुझाव दिने प्रेरणादायी व्यक्तित्व पनि हुनुहुन्छ। यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण विभिन्न पेसागत क्षेत्रमा लाग्नुभएका आदरणीय व्यक्तित्वहरू पक्कै पनि विभिन्न पेसागत या कार्यस्थलमा हुनुहुन्छ होला। उहाँहरूले आफ्नो क्षमता प्रस्फुटन गर्नको लागि यहाँ उपस्थित हुनुभएको छ उहाँहरू, र सँगसँगै हामी यस लाइफ एजुकेसनद्वारा आयोजित गरिएको एउटा लाइफ चेन्जिङ ट्रेनिङ हामी भनिरहेका छौँ। यही शब्दबाटै पुष्टि हुन्छ कि यसले पक्कै पनि जीवनमा केही नयाँ कुराहरू दिन्छ। हामीले पक्कै पनि यो 10 दिनको क्रममा केही अनुभवहरू बटुल्यौँ होला, केही कुराहरू परिवर्तन पायौँ होला। पहिलो दिन आउँदा हामी कुन अवस्थामा थियौँ, आज कुन अवस्थामा छौँ, पक्कै पनि केही चेन्जहरू हामीले पायौँ होला। पक्कै पनि हामी बोल्ने क्षमतामा केही परिवर्तन भयो होला, त्यो बोल्ने कलाले पनि हामी केही देखेका छौँ। पक्कै पनि तपाईँहरू सुरुवातको दिनमा यहाँ बोल्न सक्नु हुँदैन थियो मलाई लाग्छ। आज धेरैजनाले धेरै कुराहरू सेयर गर्नुभएको छ, मैले देख्दै गर्दा पनि पक्कै पनि तपाईँहरूसँग धेरै पीडाहरू थिए। आज यो 10 दिनमा धेरै पीडाहरूलाई प्रस्तुतन गर्ने मौका पाउनुभएको छ र प्रस्तुतन गर्न सक्नुभएको छ, मन पनि हल्का भएको होला सायद मलाई लाग्छ। अर्को कुरा हामीलाई थाहा छँदैछ, जुनसुकै क्षेत्रमा हामी पक्कै पनि विभिन्न पेसागत क्षेत्रमा लागेका छौँ, जुनसुकै क्षेत्रमा लाग्दै गर्दा हामीलाई बोल्ने कला अत्यन्तै आवश्यकता हुन्छ। एउटा सामान्यतया शिक्षण पेसामा मात्र नभएर हामी जुनसुकै फिल्डमा लाग्दै गर्दा पनि हामीलाई बोल्ने कलाको एकदमै आवश्यकता पर्छ, र यो आवश्यकता हाम्रो आवश्यकतालाई परिपूर्ति गर्नको लागि हाम्रो आदरणीय व्यक्तित्व दिनेश खड्का सरले तपाईँहरूलाई एकदमै सहयोग गर्नुभएको छ, उहाँ धन्यवादको पात्र अवश्य पनि हुनुहुन्छ। र सँगसँगै तपाईँहरूले जुन भन्नुभयो अघि डरको कारणले गर्दा हामीलाई कसरी केही भन्छ कि भन्ने कारणले गर्दा हामी पछाडि पर्छौँ, यो अवश्य पनि हो। जीवन एउटा सिकाइको बाटोमा हामीलाई थाहा छ, हरेक समय सिक्ने हो हामी, सिकाइ भन्ने कुरा निरन्तर रूपमा चलिरहने प्रक्रिया, यो कहिले पनि ठोकिँदैन, हामी निरन्तर रूपमा सिक्ने हो। एउटा जन्मदेखि मृत्यु पर्यन्तसम्म हामीले सिक्दै जाने हो, हामीले मर्ने बेलासम्म पनि सिकाइको कुराहरू अन्त्य हुँदैन, यो एउटा सिकाइको बाटो हो। हामी डराउने, हामी कसरी केही भन्ला भन्ने भन्ने मान्छेहरू त धेरै हुन्छन्, त्यही भन्ने मान्छेहरूका कुराहरूलाई दिमागमा लिएर हिँड्नुहोस्, मनमा लिएर हिँड्नुहोस्, सफलताको बाटो आफै परिनेछ। मलाई लाग्छ म पनि कक्षा 11 पढ्दै गर्दा तपाईँहरू जस्तै पीडा भोगेको मान्छे हो। कक्षा 11 पढ्दै गर्दा कक्षा 12 साथीहरूले स्वागत गर्ने कार्यक्रम थियो, जब मलाई आधा घन्टा अगाडि पुस महिना थियो, आधा घन्टा अगाडि मलाई स्वागत कार्यक्रममा स्वागत मन्तव्य दिनुहोस् है, तपाईँले दिनुपर्छ है भनेर मलाई उहाँहरूले आग्रह गर्नुभयो। जब त्यो आग्रह मैले सुनिसकेँ, आधा घन्टा अगाडिदेखि मलाई पसिना आउन सुरु भयो। पुस महिनामा गुल्मी जिल्लाको ठाउँ जुन चाहिँ अत्यधिक चिसोले ठाउँ हो, जुन ठाउँमा मलाई पसिना आउन लाग्यो, डर, एकदमै डर त्रास, अनि आधा घन्टापछि मलाई स्वागत मन्तव्यको लागि अगाडि बोलाउनु भयो। तर मसँग एउटा पनि शब्द थिएन, मात्र के भने सम्पूर्णलाई हार्दिक स्वागत गर्छु, त्यहाँभन्दा अर्को शब्द मसँग केही आएन। जब त्यसपछि मलाई बिस्तारै यस्ता कार्यक्रमहरूमा सहभागी हुने उत्साह जाग्न थाल्यो, र त्यसपछि बिस्तारै अब पछिल्लो समय हेर्दै जाँदा कसैले बोल्न बोलाए पनि हुँदो नि, केही बोल्न पाए पनि हुँदो नि, यो फिल हुन्छ अहिले। त्यो समयमा त्यो भएको व्यक्ति अहिले म पनि त्यो बेला म जान्दिनँ भनेर ब्याक भएको भए अवश्य पनि त्यही पछाडि नै रहन्थ्यो होला। तपाईँलाई त म त्यही भन्न चाहेँ कि तपाईँहरू ब्याक हुने होइन, सधैँ अगाडि बढ्ने हो। कमेन्ट आउँछ, नराम्रा कुराहरू आउँछन्, त्यहाँ नराम्रा कुराहरूबाट पनि हामी थाहा छ नि, गल्तीबाट नै सिक्छौँ हामी। कुनै पनि कुरा एकैपटकमा सही हुन्थ्यो भने हामीले किन अध्ययन गर्नुपर्थ्यो, किन विदेशीका विभिन्न युनिभर्सिटीमा जानु पर्थ्यो, किन ट्रेनिङ लिनु पर्थ्यो। सिकाइ भन्ने कुरा त निरन्तर रूपमा चल्ने प्रक्रिया हो, हामीले छोटो समयमा सबै कुरा सिक्छौँ भनेर हुँदैन। अब म यहाँ बोल्न जानेको छु, मसँग भोलि धेरै कमजोरीहरू छन्, मैले सबै कुराहरू जानेको छैन। हामी सिकाइ भन्ने कुरा हेर्ने हो भने यहाँ विभिन्न पेसामा लाग्नुभएको व्यक्तित्वहरू हुनुहुँदो रहेछ, उहाँ अब कलाकार व्यक्तित्व हुनुहुँदो रहेछ, उहाँ शिक्षण पेसामा पनि लाग्नुभएको रहेछ होइन, उहाँ सर्ने कुनै पेसामा अवश्य आबद्ध हुनुहुन्छ, उहाँ पनि अवश्य कुनै पेसामा आबद्ध हुनुहुन्छ, नभए पनि भविष्यमा हामी पक्कै पनि आबद्ध हुनेछौँ। त्यो आबद्ध हुने क्रममा हामीलाई जुनसुकै फिल्डमा पनि बोल्ने कलाले एकदमै सहयोग गर्नेछ। भोलिका दिनहरूमा तपाईँहरूले यो कार्यक्रमलाई यत्तिकै नछोड्नु होला, अब निरन्तरता दिनुहोला। तपाईँहरू साथी माझ पनि आफू कुरा गर्दै जाँदा अगाडि तर्क गर्ने शक्तिको विकास गर्नुहोला। हाम्रो दिमागमा धेरै नलेज छ तर हामीले तर्क गर्न सक्दैनौँ, कसैले क्वेसन गर्छ यसको उत्तर यो भन्छौँ तर किन हो त हामी भन्न सक्दैनौँ, किन हामीसँग डर छ, त्रास छ, हामीसँग अलिकति डर छ, कि डर फिल गर्छौँ हामीले, त्यो डर फिल गर्नु भएन। हामीले जान्नु पऱ्यो, हामी अगाडि बढ्ने छ, हामी अगाडि जानु छ भनेर हामीले सोच्नु पऱ्यो, त्यो सोच्यौँ भने अवश्य पनि हामी अगाडि बढ्नेछौँ। दिमागमा यो नकारात्मकता नल्याउनु होला कि हामीसँग कुनै पनि प्रतिभा छैन,
हामीसँग हरेकसँग कुनै न कुनै प्रतिभा छ, त्यो प्रतिभालाई मात्र तपाईँले प्रस्फुटन गर्नुहुन्छ। प्रतिभा हामीसँग अवश्य पनि छ, मात्र प्रस्फुटन गर्न सकिरहेका छौँ हामीले, त्यो प्रतिभालाई प्रस्फुटन गर्नुहोला, हरेक फिल्डमा तपाईँहरू सफल हुनुहुनेछ, यो हामी म यहाँबाट पनि भन्न चाहेँ। र विशेषतः मलाई यस लाइफ एजुकेसनले आयोजना गरेको यो उत्कृष्ट कार्यक्रममा केही शब्द राख्न दिनुभयो, त्यसको लागि हार्दिक आभारी छु। र सँगसँगै तपाईँहरूको आगामी दिनमा जुनसुकै पेसागत क्षेत्रमा आउनुहुन्छ, त्यो पेसागत क्षेत्रमा सफलताको हार्दिक हार्दिक शुभकामना गर्न चाहन्छु। र सम्पूर्णलाई आगामी दिनहरूमा उज्जवल सफलताको कामना सहित म यस कार्यक्रमबाट बिदा हुँदै सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। जन्मदेखि मृत्यु पर्यन्तसम्म सिक्दै जानुपर्छ, सिक्नको लागि सिकाइलाई र अवसरलाई कहीँ पनि पछाडि फाल्नु हुँदैन, त्यसलाई आत्मसात गरेर स्वीकार गरेर जीवनलाई अगाडि बढाउनु पर्छ भन्दै निकै गहकिला शब्दहरू यहाँनिर हामीलाई प्रस्तुत गर्दै र हाम्रो उज्जवल भविष्यको लागि कामना गर्दै र शुभकामना प्रकट गर्दै बिदा भइसक्नु भएको छ। अब पनि हामी कार्यक्रमको अन्त्यन्त्यतिर आइसकेका छौँ, अथवा अझै मुख्य बिन्दु बाँकी नै छ। अबको क्रममा पनि हाम्रो मन्तव्य कार्यक्रम यहीँनिर समापन भएको म घोषणा गर्दछु र अब कार्यक्रमलाई अगाडि बढाउँदै जाँदा अब पनि प्रमाण पत्र वितरणको पालो रहेको छ। यसै लाइफ एजुकेसनका सिइओ श्री दिनेश खड्काज्यूलाई विनम्र अनुरोध गर्दछु र अब भने म प्रमाण पत्र वितरण गरिदिँदै विनम्र अनुरोध गर्दै यो माइक्रोफोन उहाँलाई नै हस्तान्तरण गर्दछु। हामी संख्यामा त थोरै छौँ, तर यो संख्या मलाई यति ठुलो लागिराखेको छ कि एक किलो फलामभन्दा एक ग्राम सुनको मूल्य बढी हुन्छ भन्ने मैले बुझेको छु। अब ढिला नगरी यो प्रमाणपत्र हामी वितरण गर्न गइराखेका छौँ। मैले क्रमशः यहाँको नाम लिनेछु है, तपाईँ एकदमै मन्द मुस्कानका साथ है 10 दिनको जुन एउटा उपलब्धि छ त्यो प्राप्त गर्दै हुनुहुन्छ। केवल यो कागज होइन, यसमा तपाईँको श्रम र पसिनाहरू सिंचित भएको छ, तपाईँको लगानी तपाईँको समय यसमा अङ्कित भएको छ र यो सायद तपाईँको लागि मात्रै नभएर तपाईँको भावी पुस्ताहरूको लागि पनि, तपाईँका छोराछोरी भाइ बहिनीहरूको लागि पनि यो एउटा प्रेरणाको पत्र बन्नेछ भन्ने मैले आशा गरेको छु। करोडौँ मानिसहरू भए पनि पृथ्वी एक्लै छ, करोडौँ मानिसहरू भए पनि पृथ्वी एक्लै छ, मानिसहरूको बाहिरी जिन्दगी पनि बेग्ला बेग्लै छ, मानिसहरूको बाहिरी जिन्दगी पनि बेग्ला बेग्लै छ, नछेकिने नरोकिने हिँडिरहेछ यो समय, नछेकिने नरोकिने हिँडिरहेछ यो समय, गन्तव्य खोज्दै भौतारिरहेको छ यो हृदय, गन्तव्य खोज्दै भौतारिरहेको छ यो हृदय, कहाँको कहाँको भेट भयो हामी, कहाँको कहाँको भेट भयो हामी, सुनौलो भविष्य रच्दै आयो भए हामी साथी, सुनौलो भविष्य रच्दै आयो भए हामी साथी, ताते ताते गरी बोल्न सिकायो सबै माझ, ताते ताते गरी बोल्न सिकायो सबै माझ, खै कसरी व्यक्त गरौँ आभारी छु हजुरहरूसँग, खै कसरी व्यक्त गरौँ आभारी छु हजुरहरूसँग, मिलनको छहारी गुमाउनु छ, छपटिएको छ यो मन, दोसामा उभिएका छौँ सुकानु छ किशोरको सामना, परिवर्तन समयसँग बित्नु छ संसार विचित्र, बद्ली यो जीवन हाम्रो भयो खुला पत्र पत्र, परिवर्तन समयसँग बित्नु छ संसार विचित्र, बद्ली यो जीवन हाम्रो भयो खुला पत्र पत्र, धन्यवादका अर्पण चढाउँछु लाइफ एजुकेसनलाई, हजारौँको मनमा बस्न सफल रहोस् सुकानु भाइ शुभकामना, हजारौँको मनमा बस्न सफल रहोस् सुकानु भाइ शुभकामना। भन न मलाई सम्बन्ध भिक्ष कसरी, भन न मलाई सम्बन्ध भिक्ष कसरी, असङ्गमा हाम्रो माया टिक्छ कसरी, असङ्गमा हाम्रो माया टिक्छ कसरी, ए भन न मलाई सम्बन्ध भिक्ष कसरी, सुनिन्छ खबर मान्छेले मान्छे काटेको, सुनिन्छ खबर मान्छेले मान्छे काटेको, जपेर राम राम तरबार झिक्छ कसरी, जपेर राम राम तरबार झिक्छ कसरी, भन न मलाई सम्बन्ध भिक्ष कसरी, साइलोको मकै कान्छुले भाँच्छ कहिले काहीँ, साइलोको मकै कान्छुले भाँच्छ कहिले काहीँ, मुलुकै अर्कै देशले पनि सीमा मिच्छ कसरी, मुलुकै अर्कै देशले पनि सीमा मिच्छ कसरी, जपेर राम राम, जपेर राम राम तरबार
कसरी सिकाउ गइन नाचरको पाप शिक्षक कसरी मुलुकै अर्कै देशले पनि सीमा मिच्छ कसरी ए मनन सम्बन्ध मिच्छ कसरी हासन भन्छौ रुपेर छुरा ढाडमा कस्तो तिमी त हासन भन्छौ रुपेर छुरा ढाडमा छुवाएर रगत भनु म ठिक्छ कसरी छुवाएर भनु म रगत ठिक्छ कसरी सिकाउ गइन नाचरका पाप शिक्षक कसरी मुलुकै अर्कै देशले पनि सीमा मिच्छ कसरी जपेर राम राम तलवार झिक्छ कसरी असङ्गम हाम्रो माया टिक्छ कसरी ए भनन सम्बन्ध भिक्ष कसरी धन्यवाद Hey, dude.
मुनालाई आजको यस कार्यक्रमका अतिथि दीपक सर त्यसै गरी सम्पूर्ण प्रशिक्षणार्थी साथीहरू मेरो अफिसको फ्रन्ट डेस्क अफिसर निशा बहिनी सम्पूर्णलाई म सर्वप्रथम हार्दिक नमस्कार तथा नमन व्यक्त गर्न चाहन्छु। हिजो जस्तै लाग्थ्यो हामी भेटिएको यो आँगनमा र आज हामी छुटेर जाँदैछौँ। हिजो जस्तै लाग्थ्यो हामी अपरिचित छौँ तर आज हामी परिचित भनेर जाँदैछौँ। हिजो जस्तै लाग्थ्यो तपाईँ को हो को हो म को हो को तर आजदेखि हाम्रो आत्मीयताको डोरी अझ मजबुत भएको छ। यो सम्बन्धमा निखारता आएको छ। सायद यो तालिमको एउटा महत्त्वपूर्ण पाटो यो भन्ने मलाई लाग्छ। यहीँनिर बाटो म अगाडि बढ्न चाहन्छु। हाम्रा सपनाहरू धेरै हुन्छन्, आकाङ्क्षाहरू धेरै हुन्छन् र ती सपनाहरूलाई साकार पार्ने सोच सङ्घर्ष र दृढ प्रतिज्ञा कमैमा हुन्छ, जसमा एउटा लगनशीलता मेहनत आत्मविश्वास र उच्च अनुशासन हुन्छ। त्यही व्यक्तिले नै जीवनमा सफलताका शिखरहरू चढेका प्रशस्त उदाहरणहरू छन्। आज तपाईँहरूलाई म धेरै कुरा सिकाउन सकिराखेको छैन, केवल मैले पहिलो भुड्किला यसरी चढ्ने हो भन्ने मात्रै सिकिआएको छु र अब जीवनका सयौँ भुड्किलाहरू तपाईँहरू आफै चढ्न सक्नुहुन्छ भन्ने मलाई आत्मविश्वास छ। यो नै सायद तालिमको सुन्दर पक्ष हुन्छ र यो नियम तपाईँहरूको जिन्दगीमा पनि लागू हुन्छ। अघि तुलसीराम सरले भने जस्तै दुई दिनसम्म त कता कता मन विचलित हुन्छ, कता कता तालिम छोडिदिउँ जस्तो लाग्छ, कता कता आत्मग्लानी जस्तो हुन्छ, यो तालिम लिएपछि त झन् बेजित भए जस्तो पनि लाग्छ। हो, मैले सुरुमै भनेको थिएँ तपाईँहरूलाई करिब तिन चार दिन निकै गाह्रो हुनेछ किनकि सबै अनुहार अपरिचित हुन्छ अनि हामीले हिँड्ने बाटो पनि अप्ठ्यारो हुन्छ नयाँ हुन्छ। जब तपाईँले तिन चार दिन पार गर्नुहुन्छ फेरि सहजताको बाटोतर्फ अगाडि बढिन्छ। जसरी हामी सिँढीहरू चढ्छौँ, मानव तपाईँ हिलपात जाँदै हुनुहुन्छ, पहिलो सिँढी चढ्नको लागि निकै गाह्रो हुन्छ अनि बिस्तारै बिस्तारै केही सिँढीहरू चढ्दै चढ्दै गर्दाखेरि त्यो हामी अभ्यस्त हुन्छौँ र माथि पुगेर तल हेर्दाखेरि यस्तो लाग्छ म कसरी चढ्न सकेँ होला है, म कसरी चढ्न सकेँ होला यति माथिसम्म, अनि लामो श्वास फेर्नुहुन्छ र आफैप्रति गर्व गर्नुहुन्छ। आज तपाईँ कहाँनिर हुनुहुन्छ भन्दाखेरि हिलपातको डाँडामा हुनुहुन्छ, तर मेरो प्रिय साथीहरू यो नबिर्सिनु होला, हिलपातको डाँडामा पुग्नु मात्रै जिन्दगी होइन र फर्केर सुख कुशल तरिकाले फर्केर फेरि त मैदानमा आउन बाँकी छ। आज तालिम त लियो, यो एउटा सफलता हो, तर यो सफलता पूर्ण भएको छैन, अझ धेरै चुनौतीहरू बाँकी छन्। ओह्रालो झर्दै गर्दा फेरि लडिने सम्भावना तीव्रता छ। त्यस कारणले गर्दा जीवनका हरेक कदममा बिस्तारै बिस्तारै धैर्यताका साथ आत्मविश्वासका साथ अरू मानिसहरूले के भन्छन् त्यो कुरालाई बिर्सिएर तपाईँहरू पाइला चाहनुभयो भने सकुशल फेरि तपाईँ गन्तव्यमा फर्किन सक्नुहुन्छ। त्यसको लागि म शुभेच्छा व्यक्त गर्न चाहन्छु है। अब थोरै प्रसङ्गलाई म बदलाउन चाहन्छु। आजसम्म म जे गरिराखेको छु यो करिब 15 वर्षदेखि यो माइकको सहारामा मैले आफ्नो जिन्दगीलाई व्यतीत गरिराखेको छु। धेरै मानिसहरूले प्रश्न गर्छन् कति कमाइस कति कमाइस र त्यसको जवाफ त म सायदै दिन सक्छु होला, तर जब मैले सिकाएका साथीहरू निर्धक्क साथ अगाडि बोल्नुहुन्छ मलाई यस्तो लाग्छ कि संसारको धनी व्यक्ति मै हो है, संसारकै धनी व्यक्ति मै हो, मैले योभन्दा ठुलो कमाउनु पर्ने केही छ होला र भन्ने लाग्छ र त्यसप्रति मलाई जे पनि गर्व लाग्छ। मेरा पनि आफ्ना दुःख हुन्छन्, मेरा पनि आफ्ना बाध्यता हुन्छन्, मेरा पनि कठिनाइ हुन्छन्, तर ती कठिनाइहरू छेड भरमै बिलिङ भएको मलाई आभास हुन्छ। त्यो नै मेरो सबैभन्दा ठुलो सफलता हो जस्तो मलाई लाग्छ क्या। आज म कमाएर पनि हराएँ भने मेरो जिन्दगीको कुनै अर्थ हुँदैन। करोडौँ मान्छेहरू छन् नि त कमाउनु तर हराएका छन् र मैले कमाए गति आर्थिक रूपमा त्यो अलग पाठ हो, तर म तपाईँ जस्तै साथीहरूको माझमा परिचित हुन पाएको छु, तपाईँका विचार सुन्न पाएको छु, मैले सुनाउन पाएको छु कि यो कमाइ होइन होला र
साच्ची यो एउटा अमूल्य कमाई हो र यो कमाई कहिले पनि घाटामा जाँदैन। अहिले शेयर बजारको निकै चर्चा छ नि, कहिले माथि जान्छ कहिले तल जान्छ, तर यो मेरो कमाई सधैँ माथि जान्छ। त्यस कारणले गर्दा मैले त्यो क्षेत्रमा हात हालेको छु जसमा मलाई निकै गर्व छ। र यस्तो भनिरहँदा कि यो चुनौतीपूर्ण छैन होला, अवश्य पनि चुनौतीपूर्ण छ। किन चुनौतीपूर्ण छ भन्दाखेरि हाम्रा आकाङ्क्षा अर्थात् प्रशिक्षार्थीहरूका आकाङ्क्षा धेरै हुन्छ। त्यो आकाङ्क्षालाई मैले सम्बोधन गर्न सक्छु कि सक्दिनँ त्यो मेरो लागि हरेक पलमा चुनौती हुन्छ र त्यो चुनौतीलाई पार गरेर यहाँसम्म आइराखेको छु। तपाईँहरू जस्तै साथीहरूको माया आत्मीयता सद्भाव र स्नेहको कारणले गर्दा म आज धन्य छु आफैप्रति। जसरी सगरमाथा चढिसकेपछि झन्डा फरफराउँदा आफ्नो देशको गर्वले छाती फुल्दछ, त्यसै गरी तपाईँहरूलाई मैले उत्पादन गरेका यी सर्टिफिकेट मार्फत तपाईँको ज्ञान सिप तपाईँलाई नै फर्काउँदा मलाई पनि त्यो राष्ट्रको झन्डा उचाले जस्तै गौरवान्वित हुन मन लाग्छ। त्यसप्रति म तपाईँहरूलाई बधाई पनि ज्ञापन गर्न चाहन्छु। अब अलिक फरक कुरा गरौँ। कहिले हामीलाई यस्तो लाग्छ म सिक्छु म अगाडि बढ्छु अरूलाई पछाडि पार्छु। यदि तपाईँले त्यो सोच्नु भएको छ भने तपाईँ कहिले पनि अगाडि बढ्नुहुन्न है। अबदेखि हामीले सोच परिवर्तन गरेर के सोचौँ भन्दाखेरि म पनि सिक्छु र सँगैको साथीलाई पनि सिकाउँछु र म सँगै अगाडि बढ्छु भन्नु भयो भने तपाईँ निकै अगाडि बढ्नुहुन्छ। एउटा प्रसङ्ग सुनाउँछु यहाँनिर। एक दिन एकजना बटुवा खेतको पाटो हुँदै अगाडि बढ्दै थिए है, एकदमै मगमग बास्ना आयो धानको। अनि उनलाई जिज्ञासा लाग्यो कि यति धेरै मेहनत गर्ने यति सुन्दर तरिकाको सजावट पनि छ, सजावट यस अर्थमा कि त्यसमा गोल्ड मेल छ है टक्क छ, यो कसरी सम्भव भयो होला, त्यो मेहनती किसानको होला म भेट्न चाहन्छु भनेर उहाँले त्यो किसानलाई भेट्न चाहनुभयो र अन्ततगत्वा भेट्नु भयो र उहाँले सोध्नुभयो तपाईँको खेत निकै राम्रो छ, धान लह लह लहराइरहेको छ अनि त्यसको व्यवस्थापन पनि राम्रो भइराखेको छ, यो सम्भव कसरी छ। अनि किसानले मुस्कुराउँदै भन्नुभयो यो एकदमै साधारण कुरा छ। साधारण कुरा के छ त भन्दाखेरि म मेरो खेतमा जुन प्रकारको धान रोप्दछु त्यही धान मैले छिमेकीलाई दिन्छु। अरे त्यतिले कसरी यो सम्भव भयो, यो कसरी सम्भव भयो भने किसानले थप्नुभयो जब मैले उन्नत जातको बिउ छिमेकीको लागि पनि दिन्छु उसलाई पनि त्यही धान रोप्न प्रेरित गर्दछु भने त्यहाँबाट किरा फटेङ्ग्राहरू रोग व्याधिहरू मेरो खेतमा आउँदैन र मेरो धान राम्रो भयो। एकदमै साधारण कुरा हो। यसको अर्थ के त भन्दाखेरि जब तपाईँ सँगै बस्ने साथी राम्रो हुन्छ, तपाईँको परिवारको सदस्य राम्रो हुन्छ भने तपाईँ स्वतः राम्रो हुनुहुन्छ। तपाईँले त 10 दिनमा धेरै कुराहरू सिक्नुभयो, अब कस्तो लाग्छ भन्दाखेरि मैले सिकेँ म अगाडि बढ्छु भनेर त्यो तपाईँले एप्लाई गर्न सक्नुहुन्न क्या। अब जस्तो सृजनाजी भोलि स्कुलमा जानुहुन्छ, उहाँले सिक्नुभएको कुरा अरूले बुझ्दैन, त्यस पछाडि उहाँले सिकेको कुरा पनि त्यो के हुन्छ त एप्लिकेबल हुँदैन। त्यही भएर अरूले पनि यो कुरा बुझ्यो भने हजुरलाई पनि फाइदा हुन्छ र हामी सँगसँगै अगाडि बढ्छौँ। अब जिन्दगी लामो यात्रा हो, जब म थाक्छु तपाईँले मेरो हात सम्हालिदिनुहोस् है, जब तपाईँ थाक्नुहुन्छ मैले तपाईँको हात सम्हाउँछु, यसरी मात्रै हामी लामो यात्रामा अगाडि बढ्न सक्छौँ। र त्यसको लागि आजदेखि तपाईँहरू लाइफ एजुकेसनको स्टेक होल्डर हो। यो नसोच्नु होला कि 10 दिन सकियो तालिम सकियो अब किन पो जाने हो, नो, तपाईँहरू आउनुपर्छ है, यहाँ आउनुहोस् गफ गरौँ। अब पछि गएर तपाईँलाई कार्यक्रम सञ्चालन गर्दा बोल्दा पनि कुनै त्यस्तो कठिनाई भयो भने सर मलाई यस्तो कठिनाई भयो यसलाई म कसरी सहजताका साथ अवतरण गर्न सक्छु भनेर सोध्नु भयो भने सायद मैले नाइ भन्छु होला म भन्दिनँ है। त्यसको लागि म तपाईँहरूप्रति प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब हामी अन्त्य अन्त्यमा आएका छौँ, 10 दिन आफैमा छोटो समय हो तर यहाँहरूलाई मैले परिवर्तनको दिशातर्फ मात्रै उन्मुख गराएको छु, बाटोहरू खनेको छु, त्यो बाटोमा तपाईँ कतिको दौड्ने, त्यसमा साइकल चलाउने कि मोटरसाइकल चलाउने कि ट्रेनिङ चलाउने त्यो तपाईँको लागि खुल्ला छ है। त्यसको लागि तपाईँ स्वतन्त्र हुनुहुन्छ आजबाट, यस अर्थमा स्वतन्त्र हुनुहुन्छ कि तपाईँले अझै नयाँ सृजनाहरू गर्न सक्नुहुन्छ। भनिन्छ नि यो संसार कसले चलाइराखेको छ त भन्दाखेरि जस्तै नयाँ सिर्जना गरिराखेको छ त्यसले नै चलाइराखेको छ क्या। जब सिकिन्छ तब बिकिन्छ, जो बिक्छ बल्ल त्यो टिक्छ, अब सिक्न छोडियो भने बिक्न छोडिन्छ,
अनि बिग्न छोडेपछि त जिन्दगीको अर्थ हुँदैन है, सिकेर कहिल्यै पुरा हुँदैन क्या। मैले डबल मास्टर डिग्री गरे पनि म पूर्ण हुँदैन, मैले पिएचडी गरे पनि म पूर्ण हुँदैन, जबसम्म म सिकिरहन्न अवश्य पनि सिक्न नसुन्नु होला। फेरि म एकदमै अनुनय विनय गरेर तपाईँलाई के भन्छु भने महिनाको एउटा किताब किन्नु होला, ठिक छ, बद्दीको पैसा कम गर्नुहोस्, खर्च कम गर्नुहोस्, तर किताबमा ज्यादा लगानी गर्नुहोस्। त्यो आफ्नो लागि हुँदैछ, जबसम्म हामीले आफ्नो लागि लगानी गर्दैनौँ, जुन फिल्डमा छौँ त्यससँग सम्बन्धित ज्ञान आर्जन गर्दैनौँ, हामी अगाडि बढ्दैनौँ। त्यही भएर आजैदेखि सोच यो बनाउनुहोस् कि जसरी तपाईँलाई दिनौँ खाना आवश्यक पर्छ नि, मस्तिष्कलाई पनि त्यो आवश्यक पर्छ। वर्षौँ भएछ मस्तिष्कलाई खुराक नदिएको, ब्यालेन्स डाइट नदिएको होइन, त्यस कारणले गर्दा त्यतातर्फ पनि ध्यान दिनुको लागि म आग्रह गर्दछु। अन्त्यमा यहाँहरूको उज्जवल भविष्यको लागि शुभेच्छा व्यक्त गर्न चाहन्छु। सृजनाजी लोक के अरे शिक्षक सेवा आयोगको उत्तीर्ण गरेर निमामी तहको स्थायी शिक्षक हुनुहुन्छ, उहाँलाई यो कुरा सिकाउन पाउनु मेरो अभाग्य हो। त्यसै गरी हाम्रो राष्ट्रिय कलाकार कल्पना गुरुङजी हुनुहुन्छ, उहाँलाई यो कुराहरू सिकाउनु पाउनु अभाग्य हो। भोलि देशभरिमा राम्रो कलाकार भएर हिँडिरहँदा त्यति बेला दिनेश खड्काको पनि नाम आउँछ, त्यति बेला मलाई के चाहियो होइन, त्यो नै मेरो लागि पुण्य हुनेछ। अब हाम्रो तुलसीराम सर व्यवसायी हुनुहुन्छ, उहाँ आर्थिक रूपमा निकै सम्पूर्ण हुनुहुन्छ, सरलाई पनि कैयौँ पटक त्यो मनमा ठेस लागेको थियो, यो सिप सिक्न पाएको भए म त्यो व्यवसायको नेतृत्व गर्न सक्थेँ, म किन सकिनँ, मभन्दा कम पढेकाले मभन्दा कम जागरुक मान्छेहरूले त्यो नेतृत्व गर्न सक्छन् भने वाइ नट मी भनेर आउनुभयो। कहिलेकाहीँ यस्तो पनि लाग्छ आफूभन्दा कम उमेरकोसँग के सिक्ने, त्यस्तो पनि हुन्छ, तर उहाँमा त्यो हीनता बोध एक रत्ती पनि मैले पाइनँ है। एकदमै सहजताका साथ, सहृदयका साथ उहाँले सिक्नुभयो, त्यसको लागि पनि धन्यवाद। र प्यारी बहिनी चौमुन्नालाई त म धन्यवाद दिनैपर्छ, र मैले म जस्तै एउटा प्रशिक्षक जन्माएको छु भन्ने मलाई लाग्दछ। भोलि तपाईँ एउटा प्रशिक्षार्थी मात्रै होइन, चान्स आउँछ, अब लाइफ एजुकेसनमा दिनेश खड्काले मात्रै प्रशिक्षण दिनुपर्छ भन्ने छैन, र म सक्दा पनि सक्दिनँ है, अब जुनियर लेभलको ट्रेनिङ दिन सक्ने तपाईँ भइसक्नु भएको छ, त्यसको लागि मलाई एकदमै खुसी लागेको छ। लिडर इज द्याट हु क्यान क्रिएट अनदर लिडर भनिन्छ, त्यही भएर त्यसमा पनि म सफल भएको छु भन्ने मलाई लाग्छ। र दीपक सर आउनुभयो, दीपक सर मेरो सँगै सुख दुःखको साथी हुनुहुन्छ, र मैले दीपक सरलाई पनि किन अगाडि बढाउन चाहन्छु भन्दाखेरि म राम्रो हुन उहाँको लागि है। अब दीपक सरले मलाई किन साथ दिइरहनु भएको छ भन्दाखेरि उहाँ राम्रो हुनको लागि हो कि, मैले अघि भने नि प्रसङ्ग हामी सँगै अगाडि बढ्दा त हामी जित्न सक्छौँ कि, तागत हुन्छ। त्यही भएर भोलिदेखि हामी सँगै रहनेछौँ, अब फेसबुक छ, म्यासेन्जर छ, भाइबर छ, इन्स्टा छ, सबै छ हामीले जोड्नको लागि हामी जसरी पनि जोडिनेछौँ। अन्त्यमा फेरि यहाँको समुजुल भविष्यको लागि हार्दिक शुभेच्छा। 10 दिनको दौरानमा कहीँनिर म ठेस लाग्ने गरी प्रस्तुत भएको भए म एकदमै हृदय दक्षमा चाहन्छु। एकपटक दुई भाइ खोलामा पौडी खेल्न गए है, पौडी खेल्दै गर्दा खेल्दै गर्दा सानो भाइ एकपटक डुब्नै डुब्नै लागेको थियो तर डुबिसकेको थिएन है, अनि त्यस पछाडि बाहिर आइसकेपछि त्यो सानो भाइले बालुवामा लेखेछ, मलाई आज दाइले पिट्नुभयो, त जान्दैनस्, नजान्ने मान्छे पनि किन पौडी खेल्या भनेर दाइले पिटेको रहेछ। अनि एक हप्ता पछाडि फेरि परिस्थिति त्यही भयो, त्यति बेला भाइ त सँच्चै डुबेर पानी पनि खाइसकेको रहेछ, बेहोस पनि भइराखेको रहेछ, अनि पेट थिचिएर पानी उकल दिएर उसलाई कन्सियस मोडमा ल्यायो, र त्यस दिन फेरि उसले के गरेछ त भन्दाखेरि ढुङ्गामा लेखेछ, आज मलाई दाइले बचाउनु भयो। भाइ तैँले किन यस्तो गरेको, अस्ति त बालुवामा लेखेको थिएस, आज ढुङ्गामा किन लेखिस्, नराम्रो कुराहरू बालुवामा लेख्नुपर्छ, राम्रो कुराहरू ढुङ्गामा लेख्नुपर्छ, ताकि छालले पनि त्यो बगाउन नसकोस्। त्यही भएर मेरो राम्रो कुराहरू ढुङ्गामा लेख्नु होला, यदि नराम्रो कुरा छ भने त्यही बालुवामा लेखेर आजै यहीँ छोडेर जानको लागि आग्रह गर्दै मेरो मन्तव्य पनि यहाँ अन्त्य गर्दछु। यहाँको बाँकी बस्छु, थ्याङ्क यू, हाव अ ग्रेट टाइम।